हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ इन्ट्रोडक्सन टु मोबाइल लर्निङ। अर्थात् आजको भिडियोमा हामीले के जान्नेछौँ कि मोबाइल लर्निङ भने के हो र मोबाइलबाट हामीले के कुराहरू सिक्न सक्छौँ, कि हाम्रो मोबाइल लर्निङ साँच्चै नै फाइदाजनक छ त, र मोबाइल लर्निङबाट हुने हामीले फाइदाहरूका बारेमा जान्नेछौँ। त्यसै गरी हामीले कुन कुन तरिकाबाट कुन मेथडबाट चाहिँ हामीले मोबाइलबाट धेरै कुराहरू सिक्न सक्छौँ, ती सबै कुराहरूका बारेमा जान्नेछौँ। सँगसँगै हामीले कस्ता टाइपको मोबाइलहरू होइन, कुन टाइपको डिभाइसहरूबाट चाहिँ एज केही कुराहरू सिक्न सक्छौँ, त्यसका बारेमा आज हामी एज डिटेलमा जान्नेछौँ। र त्यसै गरी हाम्रो यो मोबाइल लर्निङलाई एज अ सर्टकट एम लर्निङ पनि भनिन्छ, अर्थात् मोबाइल लर्निङ। त्यस्तो खासै केही गाह्रो कुरा छैन। एज अ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो यो इ लर्निङ भनेर देखाइएको छ। हुन त हाम्रो इ लर्निङको लागि हामीले मोबाइल युज गर्छौँ क्या। इ लर्निङ हाम्रो बिना इलेक्ट्रोनिक डिभाइस पोसिबल छ त छैन नि। त्यो इलेक्ट्रोनिक लर्निङको लागि हामीले एउटा इलेक्ट्रोनिक डिभाइस मोबाइल युज गर्दैछौँ, यसैलाई हामी मोबाइल लर्निङ भन्छौँ हो। यसमा अब हामी एकजना मात्र पनि सिक्न सक्छौँ, र अर्को भनेको हामी धेरैजना मिलेर पनि सिक्न सक्छौँ। फरक डिभाइस युज गर्न सकिन्छ। हाम्रो सानो स्मार्टफोन हुनसक्छ होइन, एप्पल हुनसक्छ हो। त्यसै गरी हाम्रो ट्याब हुनसक्छ हो। अर्को हाम्रो ल्यापटप पनि हुनसक्छ हो। हाम्रो ठुल्ठुलो ट्याब, मोबाइल, आइफोन, जुनसुकै मोबाइल हुनसक्छ है। यही मोबाइल हुनुपर्छ भने जरुरी छैन। जे होस्, एउटा हाम्रो मोबाइल वा इलेक्ट्रोनिक डिभाइस हुनु पर्यो, जसको मद्दतले हामी केही कुराहरू सिक्न सक्छौँ। यति कुराहरूका बारेमा आज हामी एकदमै डिटेलमा जान्नेछौँ है। र जहाँनिर तपाईँहरूलाई कन्फ्युजन हुन्छ, प्लिज भिडियो पज गरेर तुरुन्तै हामीलाई सोधिहाल्नु होला है। ल, अब हाम्रो टपिक रहेको छ मोबाइल लर्निङ। अब मोबाइल भनेको के हो, सुरुमा म तपाईँहरूलाई थोरै कुरा एज अ डिस्कस गर्न चाहन्छु। मोबाइल भनेको हाम्रो एउटा इलेक्ट्रोनिक डिभाइस हो, जुन इलेक्ट्रिसिटीबाट चल्छ, र यो हाम्रो मेसिन वा डिभाइसबाट हामीले थुप्रै कामहरू गर्न सक्छौँ। फोन कल, अडियो कल, भिडियो कल गर्न सक्छौँ होइन, म्यासेज सेन्ड गर्न सक्छौँ, गीतहरू भिडियोहरू प्ले गर्न सक्छौँ। त्यस्तो फिचर भएको, त्यस्तो विशेषता भएको हामीले मेसिनलाई मोबाइल भन्दछौँ है। सायद सबैलाई थाहा थियो होला। अर्को चाहिँ हाम्रो लर्निङ भनेर। लर्निङ भन्ने बित्तिकै हाम्रो दिमागले के कुरा सोच्दछ त, केही नयाँ कुरा जान्नु। एकैछिन है, त्यो बाहिर नआइज थियो। लर्निङ भनेको हाम्रो केही नयाँ कुराहरू जान्नु वा केही नयाँ कुराहरू सिक्नु के, वा पुरानो सिकेको कुरामा केही नयाँ कुरा थाहा पाउनु नै हाम्रो लर्निङ हो क्या। कि त नयाँ हुनसक्छ, कि त पुरानोमा हाम्रो केही गलत थियो, त्यो सच्याउनु पनि एउटा लर्निङ नै हो है। र ती सबै काम गर्नको लागि, सिक्नको लागि यदि हामीले मोबाइल युज गर्न सक्छौँ भनेदेखि त्यही नै हाम्रो मोबाइल लर्निङ हो क्या। त्योभन्दा एक्स्ट्रा डिफिनिसन, त्योभन्दा राम्रो डिफिनेसन, हाम्रो परिभाषा कुनै अर्को हुने छैन है। अब मोबाइल लर्निङले चाहिँ मेनली हाम्रो एजुकेसन चाहिँ इन्टरनेटबाट, नेटवर्कबाट चाहिँ कसरी सिक्न सक्छ भन्ने कुरामा चाहिँ एज अ फोकस गरिएको हुन्छ। हुन त हाम्रो एकचोटि मोबाइलमा इन्फर्मेसनहरू, भिडियोहरू होइन, बुकहरू, डकुमेन्टहरू भइसकेपछि हामीलाई चाहिँदैन। तर सुरुमा त मोबाइल मात्र हुन्छ नि त। अब मोबाइलमा सिक्ने कुरा हामी इन्टरनेटबाट डाउनलोड गर्छौँ, ठिक छ। अरू हामी अर्को साथीहरूबाट चाहिँ डाउनलोड गर्नुभएको छ भनेदेखि सेयरिटीबाट नेटवर्क बनाएर सेयर गर्छौँ होइन, हटस्पटबाट सेयर गर्छौँ, त्यो पनि त हाम्रो नेटवर्क हो नि त हो। यसरी चाहिँ हाम्रो सेयर गरेर केही नयाँ कुरा सिक्नु भनेको हाम्रो मोबाइल लर्निङ हो। र मोबाइलमा हाम्रो थुप्रै डिभाइसहरू हुनसक्छ हो। एउटा नाम नर्मल हाम्रो एउटा मोबाइल एन्ड्रोइड फोन हुनसक्छ, हाम्रो ट्याब्लेट हुनसक्छ, धेरै हाम्रो स्मार्टफोनहरू हुनसक्छन्। ती सबै नै हाम्रो मोबाइल नै हुन् है, यो कुरामा कन्फ्युजन नआउनु होला। र मोबाइल लर्निङ भनौँ वा एम लर्निङ है, यसमा कुनै पनि कन्फ्युजन हुनुपर्ने कुरा छैन है। जस्तो हाम्रो इलेक्ट्रोनिक लर्निङलाई इ लर्निङ भन्छौँ होइन, इलेक्ट्रोनिक मेललाई इमेल भन्छौँ, त्यसरी गर्ने हामी मोबाइल लर्निङलाई एम लर्निङ भनेर भन्दछौँ है।
र एम लर्निङले हामीलाई के कुराको बारेमा चाहिँ बुझाउन कोसिस गर्छ कि के कुरा हामी यसबाट सिक्न सक्छौँ भन्दाखेरि मोबाइल युज गरेर हामीले मल्टिपल कन्टेक्स्टबाट सिक्न सकिन्छ हैन। अर्थात् धेरै ठाउँबाट सिक्न सकिन्छ कि मोबाइलबाट। जस्तो हाम्रो सोसल र अरू पनि इन्टरेक्सनहरू छन्। हामीले जब फेसबुकमा पनि हैन सोसल ग्रुपहरूमा सिकिरहेको हुन्छौँ, हाम्रो क्विजहरू भइरहेको हुन्छ हैन, हाम्रो एज अ नर्मल धेरै यस्ता प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसबाट सिक्न सक्छौँ हैन। सँगसँगै हामी पर्सनल इलेक्ट्रोनिक डिभाइसबाट पनि सिक्न सक्छौँ र सबै कुरालाई चाहिँ एज अ कम्बाइन गर्ने हो भनेदेखि मोबाइल लर्निङ भनेको सिम्पल भाषामा एजुकेसनका कुराहरूलाई, शिक्षाका कुराहरूलाई चाहिँ टेक्नोलोजीबाट सिक्नु र कन्भिनियन्ट टाइममा हैन आफूलाई चाहिएको टाइममा सिक्नको लागि युज गरिएको टेक्नोलोजी नै हामी के भन्छौँ त मोबाइल लर्निङ भनेर भन्छौँ हैन। जसमा हाम्रो डिस्टेन्स एजुकेसन पनि हुन सक्छ। अर्थात् म टाढाको मान्छेसँग पनि सिक्न सक्छु, टाढाको मान्छेले पढाएको कुराहरूबाट पनि सिक्न सक्छ क्या। जस्तो हामी युट्युबबाट सिक्छौँ हैन, एज अ हाम्रो वेबसाइटमा गएर सिकिरहेको हुन्छौँ। लिन्डा छ, युडेमी छ हैन, हाम्रो अरू पनि धेरै छन्, तपाईँहरूलाई पनि थाहा छ। थाहा छैन भनेदेखि भन्नु होला, हामी त्यस्ता एजुकेसनल साइटहरू तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। हुन त अहिले नेपाल अनलाइन स्कुल वेबसाइटमा गएर तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। र मोबाइल लर्निङमा चाहिँ हाम्रो एज अ मुख्यतया भनियो भनेदेखि स्टुडेन्टसँग चाहिँ एउटा चोइस हुन्छ कि उसले आफ्नो एजुकेसन, आफ्नो शिक्षा, आफूले जान्नुपर्ने कुराहरू चाहिँ एनी टाइम जान्न सक्छ र जुनसुकै ठाउँबाट जान्न सक्छ। यस्तो होइन कि हाम्रो यही जिल्लाबाट अर्को जिल्लाबाट एउटा देशबाट जान्नुपर्छ। जुनसुकै देशमा बसेर जान सक्छौँ र जति बजे पनि जान सक्छौँ, जति बेला पनि जान सक्छौँ हो। यसमा कुनै पनि हाम्रो एज अ लिमिटेसन छैन। र आजकल हाम्रो हेर्ने हो भनेदेखि स्टुडेन्टहरूले एज अ मेजर मोबाइल एप युज गरेर धेरै टुलहरू, सफ्टवेयरहरू युज गरेर आफ्नो असाइनमेन्टहरू, आफूले गरेको होमवर्कहरू टिचरलाई सेन्ड गर्छन् हैन। सँगसँगै केही नयाँ कुरा जान्नु छ भनेदेखि कोर्सहरू डाउनलोड गर्छन् र धेरै जसो प्राय हाम्रो साथीहरू हामी पनि गर्छौँ कि आफ्नो सबै कामहरू गर्नको लागि हामी सोसल ग्रुपहरू बनाउँछौँ नि त। किनकि हाम्रो अब घर घरमा गएर कनेक्ट हुने कुरा आउँदैन हैन। सबैजनाको घरभित्र पसेर भेट्न थाल्यो भनेदेखि महिनौँ वर्ष बित्न सक्छ। ती सबै कुरा हाम्रो यो इलेक्ट्रोनिक डिभाइसबाट, मोबाइलहरूबाट हामी इजिली गर्न सक्छौँ र मोबाइल नभइकन इ लर्निङ चाहिँ पोसिबल छैन है। पहिला हाम्रो मोबाइल लर्निङ, त्यसपछि हाम्रो इ लर्निङ भनेर हुन्छ। अब हामी केही यसका फाइदाहरूका बारेमा जानौँ न त। मोबाइल लर्निङको अर्थात् मोबाइलबाट हामीले केही पनि कुराहरू सिक्दाखेरि हामीलाई फाइदा के हुन्छ त? कि पैसाको नाश मात्र हुन्छ त? ती कुराहरू त जान्न जरुरी छ नि त। फर्स्टमा चाहिँ हाम्रो फ्लेक्सिबिलिटी टु लर्नर्स छ क्या। अर्थात् सिक्ने मान्छेको लागि एकदमै फ्लेक्सिबिलिटी छ, एकदम हाम्रो लचकता छ। किनकि जुनसुकै ठाउँबाट सिक्न सकिन्छ क्या। जस्तो कोही हाम्रो एउटा अनडेभलप ठाउँबाट, मानौँ नेपालमा अहिले अनडेभलप भनेर हाम्रो कर्णालीतिर चिनिन्छ, हुम्ला जुम्लातिर बनिएको छ। त्यहाँको मान्छेले पनि केही कुरा जान्न मन लागेमा, सिक्न मन लागेमा त्यहाँबाट पनि काठमाडौँले पढाएको टिचरको कुराहरू पढ्न सक्छ क्या हैन। एज हामीले पनि हालिरहेछौँ पढाएको कुराहरू। यी सबै कुराहरू उसले चाहिँ त्यही हुम्ला जुम्लामा बसेर काठमाडौँमा पढाउने कुराहरू पढ्न सक्छ क्या। कुनै पनि हाम्रो प्लेसको लिमिटेसन छ त छैन नि। र जति बेला पनि पढ्न सक्छ क्या। यस्तो होइन कि मैले पढाइरहेको छु यति बेलै हुनुपर्छ भनेर। ऊ जति बेला फ्री छ त्यति बेला पढ्न सक्छ। किनकि हाम्रो फ्लेक्सिबल छ क्या लर्निङहरू हैन। एकदम हाम्रो लचकता छ। आफ्नो इच्छाअनुसार जति बेला पनि पढ्न पाइन्छ र धेरै कुराहरूबाट पढ्न पाइन्छ। जस्तो हाम्रो भिडियोजबाट पढ्न पाइन्छ। पोडकास्ट भनेको अडियो मात्र सुनेर, पहिले हाम्रो अडियो मात्र आउँथ्यो। सँगसँगै हाम्रो धेरै मल्टिमिडिया बुकहरूबाट पनि पढ्न चाहिँ सक्छ। सेकेन्ड चाहिँ हाम्रो नट लिमिटेड टु एज। अब यहाँ देखाइसकेपछि मैले के बोल्नु पर्छ त? पर्दैन नि। मोबाइल लर्निङबाट चाहिँ हाम्रो बच्चाहरूले पनि सिक्न सक्छन् क्या हो।
एजको कुनै पनि लिमिट छैन कि ल यति वर्षकोले सिक्नुपर्छ भनेर। हुन त हाम्रो एज बुवा आमाले पनि सिकिराख्नुहुन्छ, त्यो कुनै ठुलो कुरो होइन। किनकि मोबाइल हाम्रो यति पावरफुल डिभाइस छ कि जुनसुकै एज क्याटेगोरीको मान्छेहरूले सिक्न सक्नुहुन्छ क्या, कसैलाई पनि केही पनि गाह्रो हुनेवाला छैन। अब हामी नेक्स्टतिर बढौँ। एज अ नेक्स्ट फाइदा भनेको हाम्रो कोलाबोरेटिभ लर्निङ एन्ड हायर इङ्गेजमेन्ट। एक त हाम्रो ग्रुप बनाएर पढ्न सकिन्छ हाम्रो मोबाइल डिभाइस छ भनेदेखि होइन, एकदमै सजिलो पनि हुन्छ। एज अ इमेजमा पनि हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ ट्याब युज गरेर पढिराख्नु भएको छ एज अ सबै ग्रुपमा। यसको फाइदा के छ भन्दाखेरि हामी एउटै लोकेसनमा हुनुपर्छ भन्ने जरुरी छैन क्या। जस्तो अहिले सबैजना एकै ठाउँमा बसेर चाहिँ हाम्रो मोबाइल युज गरेर पढिरहेछन् होइन, आफूले नजानेको कुराहरू सर्च गरिरहेछन्। तर यी सबैजना हाम्रो फरक फरक लोकेसनमा भएर पनि ग्रुप स्टडी गर्न सक्छन् क्या। अडियो कल, भिडियो कल होइन, आफ्नो ग्रुप बनाएको होलान्, आफ्नै यिनीहरूको छुट्टै एउटा प्लेटफर्म हुनसक्छ, ती सबैबाट चाहिँ यिनीहरूले पढ्न चाहिँ सक्छन्। अर्थात् यसमा चाहिँ हाम्रो कोलाबोरेटिभ लर्निङको एडभान्टेज हुन्छ। सँगसँगै हाम्रो हायर इङ्गेजमेन्ट हुन्छ क्या, धेरै मान्छेहरू इङ्गेज हुन सक्छन्। अब नर्मली यसरी हाम्रो ग्रुपिङ हुँदाखेरि कहिलेकाहीँ रुम सानो भइदिने होइन, कहिलेकाहीँ धेरै हल्ला हुने कुराहरू हुनसक्छ। तर हाम्रो यो मोबाइलमा चाहिँ हामीले अरूको माइक्रोफोनहरू म्युट गरिदिने होइन, अरूको क्यामेराहरू बन्द गर्ने, त्यस्ता सबै अप्सनहरू दिएको हुन्छ। जस कारण हाम्रो एकदमै राम्रो भएको कारणले धेरै मान्छेहरू एज अ जोइन गरिरहेको हुन्छ। एज अ फोर्थमा हाम्रो फाइदा रहेको छ मल्टी डिभाइस सपोर्ट। अर्थात् यसले हाम्रो एउटा दुईवटा मोबाइल, एउटा दुईवटा कम्पनीको मोबाइल होइन, सबै कम्पनीको प्रोडक्टहरू सपोर्ट गरिरहेको हुन्छ। जस्तो हाम्रो एन्ड्रोइड छ, अब एन्ड्रोइड मैले एज अ कमन राखेँ किनकि ओप्पो छ, भिभो छ, स्यामसङ छ, एमआई छ, रियलमी छ, धेरै छन् क्या। कति छन् कति तपाईँहरूले एज अ मोबाइल कम्पनी थाहा पाउनु भएको छ। अर्को हाम्रो एप्पलको छ, यहाँ मोबाइल मात्र दिएको छ। हाम्रो आइफोन हुन्छ, आइप्याड हुन्छ होइन, त्यसै गरी ल्यापटप हुन्छन् हो, त्यसै गरी विन्डोजको छ, नोकियाको भयो, ब्ल्याकबेरीको छ। अर्थात् हाम्रो मोबाइल लर्निङ कुनै पनि डिभाइसमा लिमिटेड छैन कि यसमा मात्र चल्नुपर्छ भनेर, जुनसुकै डिभाइसमा चल्न सक्छ। यस्तो सानो मोबाइल मात्र होइन हाम्रो यो, एज अ ठुल्ठुलो हाम्रो मोबाइल, ट्याब्लेट, नोटबुक र हाम्रो एज अ ल्यापटपमा पनि एकदमै आरामले चल्न सक्छ होइन। ट्याब भयो, नोटबुक भयो होइन, हाम्रो ल्यापटप सबैमा चल्न सक्छ है। अर्थात् मल्टी डिभाइस सपोर्टको मिनिङ के हो त, यसले एक तरिकाको मात्र होइन, धेरै टाइपको डिभाइसहरू सपोर्ट गर्न सक्छ, एकदमै धेरै रेन्जमा डिभाइस सपोर्ट गर्न सक्छ। जस कारण हामीले अब चिन्ता लिनु परेन कि ल मैले यो मोबाइल किने अब यसबाट पढ्न सक्छु कि सक्दिनँ भनेर चिन्ता लिनु परेन क्या। जुनसुकै स्मार्टफोन किन्दा नि भयो, हामीले के गर्न सक्छौँ त, सिक्न सक्ने भई केही हाम्रो रेन्जहरू दिएको छ। र मैले यो फोटो चाहिँ यो साइटबाट लिएको है, इमेजको सोर्स हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो लर्निङ पाथ, र लर्निङ पाथ पनि जरुरी छ किनकि तपाईँहरूले धेरै कुराहरू मोबाइलबाट जान्नुहुन्छ र त्यति मात्र होइन, कसरी पढ्दै जाने त होइन, मेरो फ्युचर केमा छ त, अर्थात् मलाई के कुरामा इन्ट्रेस्ट लाग्छ, त्यो कुरामा म कसरी सक्सेस हुन सक्छु, त्यो कुरा जान्न पनि हामीलाई मद्दत गर्छ। किनकि पहिले पहिले हाम्रो सबै कुराहरू टिचरसँग सोध्नु पर्थ्यो कि ल मैले 10 पास गरेँ के पढ्ने, मैले +2 पास गरेँ के पढ्ने, मैले ब्याचलर पास गरेँ के पढ्ने, कहाँ जागिर खाने, योभन्दा अगाडि जानको लागि के कुरा पढ्नुपर्छ भनेर सबै कुराहरू हाम्रो टिचरसँग सोध्नु पर्थ्यो क्या। तर आजकल हामी मोबाइल डिभाइसकै हेल्पबाट चाहिँ आफ्नो लर्निङ पाथहरू डिसाइड गर्न सक्छौँ। ल म चाहिँ सफ्टवेयर पार्टमा राम्रो हुन्छु भनेर डिसाइड गर्न सक्यो, म हार्डवेयर नेटवर्क सर्भर पार्टमा राम्रो हुन्छु भनेर एउटा बाटो छान्न पाइयो। र त्यो बाटोमा कसरी अगाडि बढ्ने, कति टाइम लाग्न सक्छ, के फाइदा छ त, त्यो सबै बाटो हामी आफ्नो करियरको पाथ मोबाइलबाटै सिक्न सक्छौँ। किनकि सबै कुराहरू हाम्रो एज इन्टरनेटमा राखिएको छ, इन्टरनेट चलाउनलाई हामीलाई मोबाइल चाहिँ चाहिन्छ। नेक्स्ट आउँछ हाम्रो टाइप्स अफ एम लर्निङ।
अर्थात् हामीले मोबाइल लर्निङका कुन तरिकाहरूबाट चाहिँ नयाँ कुराहरू सिक्न सक्छौँ। हेर्नु होला है, एकदम जरुरी छ, किनकि धेरैजनालाई मोबाइल चलाउनै आउँदैनन् है, र कसरी चलाउन सकिन्छ भन्ने त्यसको लागि हामी कोर्स पनि चाँडै नै लिएर आउँदैछौँ। तर आज यति कुरा जानौँ कि कुन तरिकाबाट चाहिँ हामीले मोबाइलबाट धेरै कुराहरू सिक्न सक्छौँ। अब फर्स्टमा चाहिँ हाम्रो एप बेस्ड लर्निङ, अर्थात् हामी मोबाइलमा युज भएको सफ्टवेयरहरूबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। तपाईहरुले पनि सिक्नु भयो होला, यो कुरामा मलाई एकदमै धेरै खुसी छ। जस्तै अब हाम्रो केही बेसिक एक्जाम्पलहरू, जस्तो हामीले भोकाबुलेरीहरू सिकेर हुन्छौँ, स्पेलिङ ठिक छ कि छैन सिकेर हुन्छौँ, किनकि हामीले मेसेज टाइप गर्छौँ, मिस्टेक छ भनेदेखि माथि सजेसन पनि दिन्छ कि ल तिमीले टाइप गरेको स्पेलिङ चाहिँ मिस्टेक छ भनेर माथि हामीलाई सजेसन वा सल्लाह सुझाव आइरहेको हुन्छ। सँगसँगै हामीले म्याथमेटिक्स सिक्न सक्छौँ हैन, कसरी त म्याथका एपहरू हुन्छन्, क्विजहरू राखिएको हुन्छ, प्रब्लमहरू राखिएको हुन्छ, अप्सनहरू दिएको हुन्छ, यस्ता हाम्रो धेरै कुराहरू सिक्न सक्छौँ क्या। अनि यो चाहिँ हाम्रो इन्टरेक्टिभ पनि हुन्छ, एकदमै सजिलो हुन्छ, किनकि हामीले खोजेको क्वेसनहरू प्राय राखिएको हुन्छ क्या। तपाईहरु पनि सिक्नु भएको छ, लाइसेन्सको ट्रायलदेखि लिएर हाम्रो लोकसेवाका कुराहरू, धेरै कुराहरू एज अ मोबाइलबाट सिक्न सक्नुहुन्छ। अर्को चाहिँ हामी इन्गेज हुन सक्छौँ क्या हो। अरू कुनै पनि एप हामीसँग छैन भनेदेखि, अब एप्पल छ भनेदेखि एप स्टोर, तपाईहरुसँग एन्ड्रोइड छ भनेदेखि प्ले स्टोर, र ल्यापटप छ भनेदेखि माइक्रोसफ्टको स्टोरबाट गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यदि लिनक्स छ भनेदेखि तपाईहरुले सफ्टवेयर सेन्टरबाट पनि डाउनलोड गरेर सिक्न सक्नुहुन्छ। ल यो फोटोको सोर्स हेर्न सक्नुहुन्छ है। नेक्स्ट चाहिँ हाम्रो सोशल लर्निङ, हेर्नु होला। फर्स्टमा त हामी एज अ सिम्पली बुझ्यौँ कि एप्लिकेसनबाट अब हाम्रो मोबाइलहरुमा युज हुने सफ्टवेयरबाट सिक्न सक्छौँ, र त्यसै गरी सेकेन्डमा आउँछ हाम्रो सोशल लर्निङ। हामीले सोसियली पनि धेरै कुराहरू सिक्न सक्छौँ, र सिक्न पनि जरुरी छ। एज अ पढाइको कुराहरू मात्र होइन, अरू पनि धेरै कुराहरू सिक्न सकिन्छ हैन। हाम्रो मोरलका कुराहरू भयो, हाम्रो लोकल केही सिपहरू हुन्छन् मूर्ति बनाउने हैन, हाम्रो एज अ कुर्सीहरू बनाउने, त्यस्ता धेरै कुराहरू, ड्रइङका आर्ट्सका कुराहरू पनि सोसियलबाट सिक्न सकिन्छ। हाम्रो गीतका म्युजिकका हैन, हाम्रो पुरानो रीतिरिवाजका कुराहरू पनि सिक्न सक्छौँ, किनकि हामीले मोबाइल किन्नुको रिजन सुरुमा पढ्नु भन्दा पनि सोसियली कनेक्ट गर्नको लागि हामी किनिरहेका हुन्छौँ। त्यो कुरा तपाईलाई पनि थाहा छ। अब तपाईँ गेमबाट कनेक्ट हुनु कि हाम्रो फेसबुक, ट्विटर, व्हाट्सएप वा एज अ इन्स्टाग्रामबाट कनेक्ट हुनुहोस्, तपाईहरु गुगलबाटै कनेक्ट हुनुहोस्, तपाईको मेन एम के हुन्छ त मोबाइल किन्नुभन्दा अगाडि, सिक्नुभन्दा अगाडि पनि एउटा सोसियली मान्छेहरूसँग कनेक्ट भएर सिक्ने क्या हो। अब यसरी मोबाइल नभएको बेला त घर घर गएर अब भेट्नु पर्यो हैन, र चिनेको मान्छेको घरभित्र मात्र जान पाइन्छ, त्यस्तो केसमा एकदमै गाह्रो हुने क्या। तर हाम्रो मोबाइल छ भनेदेखि हामीले सोसियली धेरै मान्छेसँग कनेक्ट गर्न सक्छौँ, कोलाबरेट गर्न सक्छौँ हैन, ग्रुपहरू बनाएर धेरै टाइपका हामी प्रोजेक्टहरू गर्न सक्छौँ, आफूले जानेको कुराहरू अरूलाई शेयर गर्न सक्छौँ। ती सबै कामको लागि हामीलाई मोबाइल चाहिन्छ है हैन। र यहाँ हेर्न सक्नुहुन्छ, सबैले आफूले जानेको कुराहरू चाहिँ अरूमा शेयर गरिरहेछन् हैन। ल तिमीले यहाँ मिस्टेक गरेको छौ, यो यसरी गर भनेर चाहिँ सेयरिङ हुँदैछ। यहाँ चाहिँ हाम्रो एकै ठाउँमा देखाइएको छ, यसरी बुझ्नु न, यी सबै हाम्रो फरक फरक ठाउँमा छन् क्या। अहिले कोही हाम्रो नेपालमा छ, कोही इन्डिया, कोही हाम्रो अमेरिका, कोही जापान, कोही चाइनामा छ भनेर बुझ्नु होला। र सबैले हाम्रो फरक फरक टाइपको मोबाइल डिभाइसहरू युज गरिरहेछन्। कसैसँग एन्ड्रोइड छ, कसैसँग एप्पल छ, कसैसँग ट्याब छ, कसैसँग नोटबुक, कसैसँग हाम्रो ल्यापटप छ, यसरी बुझ्नु होला। र सबैजना हाम्रो सोसियली फेसबुकबाट वा ट्विटरबाट कनेक्ट भएर चाहिँ केही कुराहरू सिक्दैछन्। यति हो है हामीले जान्नुपर्ने। र अब हामी भिडियोको इन्डमा आइसकेका छौँ, थोरै कुरा मात्र बाँकी छ, एकदमै ध्यान दिएर सुन्नु होला। तपाईहरुलाई एक्जाममा पनि यसले एकदमै धेरै हेल्प गर्नेछ। एज अ फर्स्ट हाम्रो रहेको छ पोडकास्टिङ, अर्थात् मोबाइलबाट हामी पोडकास्टबाट पनि धेरै कुरा सिक्न सक्छौँ क्या। हुन त हाम्रो प्यासिभ कुरा हो, बाइ डिरेक्सनल कम्युनिकेसन हुँदैन,
त्यही पनि सिक्न सकिन्छ। जस्तै हामीहरूले एज अ हाम्रो पालामा चाहिँ भिडियोको त्यस्तो खासै कन्सेप्ट थिएन। सबै कुराहरू हामी चाहिँ सुनेर सिकिरहेको हुन्छौँ होइन। हाम्रो एज अ पहिलेको गुरुले बोलेको कुराहरू सुन्ने होइन, अलि जानेका मान्छेहरूले चाहिँ आफूले बोलेको कुरा रेकर्ड गरेर हामीलाई दिन्थ्यो, त्यो कुरा सुनेर हामी पढ्थ्यौँ क्या हो। सँगसँगै हामी इन्स्ट्रुमेन्टलहरू, म्युजिकहरू, गीतहरू ती सबै कुराहरू सुनेर पनि सिक्न सक्छौँ क्या। ती सबै कुरा हाम्रो पोडकास्टिङमा पर्दछ, किनकि त्यति बेला हाम्रो यो अहिले जस्तो फ्यासिलिटी थिएन। अहिले जस्तो हाम्रो हाई क्यापेसिटी भएको स्टोरेज डिभाइस थिएन क्या, एकदमै कम र महँगो थियो क्या। र ती कुरालाई ब्यालेन्स गर्नको लागि हाम्रो एज अ अडियोको रूपमा सिकाइने गर्थ्यो। अब नेक्स्ट हाम्रो दुईवटा मात्र बाँकी रहेको छ। एउटा हाम्रो अगुमेन्टेड रियालिटी बेस्ड लर्निङ र लास्टमा चाहिँ हाम्रो गेम बेस्ड लर्निङ, जुन हाम्रो एकदमै सजिलो है। एज अब फर्स्टमा चाहिँ हाम्रो अगुमेन्टेड रियालिटी बेस्ड लर्निङ। अब नाममै हाम्रो रियालिटी त छ, वास्तविक त हो, तर अगुमेन्टेड अर्थात् बनाइएको वास्तविकता क्या। हेर्नु होला, रियल त रियल कुरा नै हो, भर्चुअल त होइन। तर कस्तो रियल त आफैले बनाइएको होइन, मान्छेद्वारा नै हाम्रो एज क्रिएट गरिएको रियालिटीलाई हामी अगुमेन्टेड रियालिटी भन्छौँ। जस्तै यसमा एज हाम्रो हेर्न सक्नुहुन्छ, यो हाम्रो एज नर्मल स्क्रिन नै हो क्या, तर यो चस्मा लगाएपछि हामीले यहाँ चाहिँ यस्तो ग्राफहरू हेर्न सक्छौँ। नर्मल आँखाले देखिँदैन, तर हामी यो चस्मा लगाइसकेपछि यहाँनिर चाहिँ यसरी रियालिटीहरू देखिन सक्छौँ। यी सबै कुरा हामी फोनको क्यामेरा युज गरेर, जिपिएस युज गरेर युज गर्न सक्छौँ। जस्तै यहाँ हेर्नु होला, पछाडि हाम्रो यो स्क्रु यसरी कसिएको थियो होइन, अहिले यहाँनिर चाहिँ निलो कलर छ भनेर नबुझ्नु होला। अहिले यसरी हामी स्क्रु गएको थियो, अब यसले सेन्स गर्छ कि ल यो चाहिँ धेरै ताते छ, यो लुज भएछ भनेर क्यामेराबाट फोटो खिचेपछि यसले डिटेक्ट गर्छ। यहाँनिर चाहिँ खराबी आएको छ, यसलाई चाहिँ मेन्टेनेन्स गर्नु पर्यो, यसलाई चाहिँ हाम्रो रिपेयर गर्नु पर्यो हो, बनाउनु पर्यो भनेर भन्छ। अगुमेन्टेड रियालिटी तपाईँले बुझ्न गाह्रो लागिरहेछ भनेदेखि तपाईँलाई एउटा म सिम्पल एक्जाम्पल दिन्छु। मेसेन्जर चलाउनु भएको छ, मेसेन्जर नचलायो नि क्यामेराहरू त चलाउनु भएको छ नि। त्यो क्यामेरामा फोटो खिच्ने बेला माथि आफै टाउकोमा टोपी आइदिने होइन, त्यसै गरी साइडमा हाम्रो डाइनोसरहरू आइदिने, त्यस्तो टाइपको क्यामेराहरू युज गर्नु भएको छ नि मोबाइलमा। एपहरू हुन्छ होइन, त्यो एपहरूबाट के गर्न सक्नुहुन्छ तपाईँहरूले, क्यामेरा अन त गर्ने तर साइडमा आफै उसले माथि टोपी राखिदिने होइन, टाउकोमा यस्तो हाम्रो फुलहरू आइदिने हो। त्यस्तो टाइपको हाम्रो अगुमेन्ट गरिएको रियालिटीलाई हामी अगुमेन्टेड रियालिटी भन्छौँ। र त्यसैलाई चाहिँ हाम्रो फनको लागि होइन, लर्निङको लागि युज गर्न सक्यो भनेदेखि हाम्रो अगुमेन्ट रियालिटी बेस्ड लर्निङ हुनेछ। र एज हाम्रो लास्टमा छ गेम बेस्ड लर्निङ। जस्तो धेरै स्टुडेन्टहरूले हाम्रो एज पढ्न अल्छी लागिरहेको हुन्छ, कतिजनाले गाह्रो पनि लाग्छन् के यो कति पढ्ने भनेर, तर तिनीहरूलाई हामीले मोबाइलहरू युज गरेर गेम खेलाएर पनि सिकाउन सक्छौँ होइन। जस्तै हाम्रो क ख ग घ नपढाएर, एबिसिडी नपढाएर चाहिँ उनीहरूलाई मोबाइलमा चुज गर्न दिने कि ए भन्या कुन हो होइन, त्यो चुज गर्न दिने कि ल उसले यहाँ छुन्छ, ल यो चाहिँ हाम्रो ए रहेछ हो, त्यसै गरी यो चाहिँ हाम्रो बी रहेछ भनेर पढाउन सकियो। त्यसै गरी हाम्रो म्याथमेटिकल क्विजहरू पनि गराउने के, ल 2 र 3 जोड्दाखेरि कति हुन्छ मोबाइलमा अप्सनहरू दिने होइन। यस्ता कुराहरू दिएर चाहिँ हामीले स्टुडेन्टहरूलाई वा एज अ लर्नर हाम्रो ठुल्ठुलो मान्छेहरूलाई पनि सिकाउन सक्छौँ। त्यसपछि हाम्रो उनीहरूले सिकेपछि एकदमै धेरै खुसी हुनेछन् है, ठिक छ ल। र यी सबै कुराहरू मैले चाहिँ यो 3टा साइटहरू फलो गरेर चाहिँ लिएको छु, तपाईँहरूले त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। अब भिडियो पज गर्नुहोस्, सबै कुरा लेख्नु न, किन 5-6 घन्टा आफ्नो वेस्ट गर्नुहुन्छ त। एक टपिकमा मैले 5-6 घन्टा वेस्ट गरेको छु, तपाईँहरू किन गर्नुहुन्छ क्या, जबकि तपाईँहरूले आधी घन्टामै गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई आफ्नो टाइमको भ्यालु छैन भनेदेखि जान सक्नुहुन्छ, र टाइमको भ्यालु छ भनेदेखि यसैबाट हेरेर तपाईँहरूले सार्न सक्नुहुन्छ। यति भन्दै मैले बिदा मागेँ है त। हस्त धन्यवाद। हामी फेरि केही नयाँ टपिकहरू लिएर चाँडै नै उपस्थित हुनेछौँ। र तपाईँहरूलाई कुनै पनि पार्टमा गाह्रो लागेको छ भनेदेखि
सिधा हामीलाई कल गर्नु होला है। सक्दो चाहिँ कमेन्ट गरेको एकदमै राम्रो, इन्टरेक्टिभ हुन्छ होइन। धेरैजना डराइरहेको हुन्छन् कि कसैले कमेन्ट गरेको छैन म कसरी गर्ने भनेर। कसै एकजनाले सुरुवात गर्नु होला। र एकदमै समस्या छ भनेदेखि मलाई यो प्राइभेट नम्बरमा एज अ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ठिक छ, यो मेरो एज अ पर्सनल नम्बर हो, यसमा चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। अब नाम के सेभ गर्नुहुन्छ होइन, एज अ हाम्रो नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु होला, किनकि हामी एज अ टिममा काम गरिरहेका छौँ। पर्सनल अब हामीलाई फेमस नै हुनु छैन। ठिक छ, यति भन्दै बिदा मागेँ। हस्त, धन्यवाद।